खोजिरहेछु तिम्रो बिछोडमा तिमीसँगै उडेका मेरा रङहरूलाई। तर लाखौँ प्रयासपछि पनि हातमा केवल शून्य मात्रै हासिल गरेको छु मैले। तिमीलाई एक पल बिर्सन खोज्छु, तिमी हर पल याद आइदिन्छौ। तिमीसँगै बिताएका ती यादहरू आँखा अघि यसरी आइदिन्छन् कि मानौ ती मेटाउन मैले आफैलाई मेटाउनुपर्छ। तिम्रो सामिप्यताले मलाई हर पल सताइरहन्छ। तिमी भौतिक रूपमा मसँग नभए पनि, तिमी मेरो जीवनबाट कोसौँ टाढा भए पनि, तिम्रो स्पर्शले मलाई एक पल पनि एक्लै छोडेको छैन। तिम्रो सामिप्यताको राग यत्रतत्र सर्वत्र छरिएको छ। म मलाई बिर्सन सक्छु, तर तिमीलाई बिर्सनु मेरो लागि यति पनि सम्भव छैन। तिम्रो प्रेमले मलाई यसरी बाँधेको छ कि मलाई यो बन्धनबाट निस्किन म आफैलाई मेटाउनु पर्छ जस्तो लाग्छ। म भन्दिनँ मैले मात्रै पीडा भोगिरहेको छु। तिमीलाई पनि त मेरो याद त पक्कै आउँछ होला नि। तिमीलाई मसँग प्रेम थियो या थिएन, तर केही पलको भए पनि सम्बन्ध त थियो नि हाम्रो। तिमीले छोडेर गएकोमा मलाई कुनै गुनासो पनि छैन। बस म यो वियोगको लागि तयार थिइनँ। तिमी कुनै दिन कुनै समय फर्केर आउन चाहन्छौ भने निर्धक्कसँग आउनु माया। म यो वियोगमा मैले सहेका हरेक पीडाहरू बिर्सिएर तिमीलाई सहरसँग हालेछु। आउन चाहँदैनौ भने पनि ठिकै छ, म तिम्रो प्रतीक्षामा नै दिन कटाउला। तिमी जहाँ रहनु खुसी रहनु, तिम्रो खुसीभन्दा बढी अरू मलाई केही चाहिँदैन। तिम्रो खुसीको लागि यस्ता हजारौँ बिछोडहरू म खुसी खुसी सहनेछु। म टाढा नै रहेर तिमीलाई भरपुर प्रेम गरिरहनेछु। म तिमीलाई पर्खिन चाहन्छु, म बस तिम्रो बन्न चाहन्छु।